महिला र बालबालिकाको क्षेत्रमा विभिन्न कार्यक्रमहरू ल्याओस् भन्ने अनुरोध गर्न चाहन्छु। साथै त्यसको साथसाथै हाम्रो मैले यहाँ जोड्न चाहे अल्पकालीन सुरक्षित आवास गृह यहाँ सेवा केन्द्र भइदिएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। किनभने मैले भोगेकै अवस्था कमलबजार नगरपालिकाबाट म योभन्दा अगाडि म सेफ हाउसमा काम गर्थेँ, म चाहिँ नगरपालिकामा रहेको अल्पकालीन सुरक्षित आवास गृहमा काम गर्दा यहाँ तपाईँ राति दुई बजे यहाँबाट इन्स्पेक्टर साहबले फोन गरेर दुईवटा केस पठाउनु भएको छ यसै वर्ष के त्यहाँ रिसिभ गरिदिनु पऱ्यो भने राति दुई बजी यहाँबाट परेको अवस्था छ। त्यो भएर यस्तो यहाँ एउटा सुरक्षित आवास गृह हुन नसके पनि एउटा सेवा केन्द्र मात्र भएर एक दुई दिन एक रात भए पनि महिलाले हिंसामा परेको महिलालाई यहाँ बास बस्नको व्यवस्था भयो भने भोलिपल्ट मात्र मङ्गलचेन लैजानु सजिलो हुन्छ जस्तो मलाई लाग्दछ। यसै क्रममा हाम्रो यो लैङ्गिक विभेदमा आधारित हिंसा रोकथाम तथा प्रतिकार्य परियोजना कार्यक्रम पनि लागू भइरहेको छ। यो कमलबजार नगरपालिकामा हाम्रो मङ्गलचेन्द्र सर्वेमा हाम्रो युएनएमबीको आर्थिक सहयोगमा हामीले सिएमसी मार्फत र किसिम मार्फत हामी लागू गरिरहेका छौँ। यसै गरी कमलबजार नगरपालिकासँग पनि हामी साझेदारीमा वार्ड नम्बर 1, 2, 3, 6, 9 हामी काम गरिरहेका छौँ। यो कार्यक्रमले विभिन्न समुदायमा गएर मानसिक स्वास्थ्य र लैङ्गिक हिंसाको कार्यक्रमहरू गरिरहेको छ, यसलाई पनि निरन्तरता दियोस् भन्दै म आफ्नो शब्द यही टुङ्ग्याउँछु। हस्, धन्यवाद। आगामी आवा 2079-80 वार्षिक नीति योजना तथा कार्यक्रम सम्बन्धी परामर्श बैठक। नम्बर 1 नगरपालिकाको वडा यो नगरपालिकाको कार्यालय, 2 कमलबजार बेलखेत रोड चराबी, 3 यो बजुडा र मुली जोडिने रोड यो पनि गरिदिनु भयो। अब धेरै छन् अब कुराहरू, अब यति गर्दै म आफ्नो दुई सबै राख्दै नमस्कार गर्न चाहन्छु। आवाज 2079-80 वार्षिक नीति योजना तथा कार्यक्रम सम्बन्धी परामर्श बैठकका सभाध्यक्ष, त्यस नगरका नगर प्रमुख थियो, भूप्रमुख थियो, कार्यकारी अध्यक्ष थियो, यहाँ उपस्थितका पूर्व अध्यक्ष थियो, त्यसै गरेर वर्तमान अध्यक्ष थियो, विभिन्न राजनीतिक पार्टीका पार्टी प्रतिनिधि थियो, विभिन्न सरकारी एवं गैर सरकारी संस्थाका प्रतिनिधि थियो, एवं यो हलमा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूमा म पार्टीतर्फबाट नमस्कार गर्न चाहन्छु। विगतका यहाँभन्दा अगाडिका मुद्दाहरू कुराहरू ल्याइसकेका छन्, राखिसकेका छन् र हामीले राख्ने कुराहरू पनि हामीले के देखेका छौँ त भन्दाखेरि यो कमलबजार नगरपालिकाका अधिकांश वडाहरूमा वडा कार्यालयहरू छैनन्। यो नयाँ बडीले नगर प्रमुखले उपप्रमुखज्यूले यो वर्षमा यी वडा कार्यालयहरू हाम्रो वडाको अधिकांश बजेट त्यो वडाको भाडामा जाने भएकाले, वडा कार्यालयको भाडामा जाने भएकाले यी वडा कार्यालयहरू बनाउनुमा जोड दिनुहुनेछ भन्ने मैले आशा राखेको छु। त्यसै गरी विद्यालय सुधारका कार्यक्रम छ, यो विद्यालयहरूको अहिलेका शिक्षकहरू 60-65 हजार रुपियाँ तलब खाइरहेका छन्, त्यहाँ पठन पाठन व्यवस्थित तरिकाले हुन सकेको छैन। त्यसको लागि पनि यो नगर बडीले सँगै समयमा त्यहाँ होइन अनुगमन गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। कृषिमा आधुनिकीकरण, त्यसै गरेर सडक विस्तार, यस्ता कुराहरूमा पनि जोड दिनुपर्ने भएको छ। एउटा सडकमा करोडौँ रुपियाँ 2-4 करोड रुपियाँ खर्च भएको छ, ती सडकहरूको उन्नति हुन सकेको छैन। त्यसै गरेर हाम्रो नगरपालिकामा प्रति भवनको साह्रै अभाव छ, त्यो पनि यो बडीले गर्नेछ भन्ने हामीले आशा राखेका छौँ। स्वास्थ्य सुधार, शिक्षा स्वास्थ्य अनि बाटो यो विकासको पूर्वाधार भएकाले यसको यथाशीघ्र यो बडीले चाहिँ स्तर उन्नति गर्नेछ भन्ने आशा राखेको छु। त्यसै गरेर विगतका पदाधिकारीहरूले प्रत्येक सिडी चढ्नुको लागि खुड्किलाहरू बनाउनु भएको छ, ती खुड्किलाहरूमा नयाँ बडीहरूले स्टेप बाई स्टेप पाइला चालु गर्दै अगाडि बढाउनु हुनेछ भन्ने म कुरा राख्दै मेरोबाट यही अन्त गर्छु। हजुर, धन्यवाद। वार्षिक योजना तथा कार्यक्रम परामर्श बैठकका अध्यक्षज्यू, अतिथिज्यू र सम्पूर्ण राजनीतिक दलका सहयोगका मित्रहरू र उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त यो
वार्षिक तथा नीति तथा कार्यक्रममा यसरी बोल्ने र आफ्ना सुझाव राख्ने अवसर जुटाउनु भएकोमा कमलबजार नगर कार्यपालिकालाई धेरै नै धन्यवाद दिन चाहन्छु। साथै उहाँहरूको कार्यकालको पनि पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। म अब व्याख्या त अलि लामै हुनसक्छ, म संक्षिप्त रूपमा केही कुराहरू राख्छु।